ओके, वेलकम टु यु अल। यो सेकेन्ड पार्ट हाम्रो अब्जेक्टिभ क्वेसनको सेकेन्ड पार्टमा यसमा हामी बाँकी रहेको टपिकहरूको अब्जेक्टिभ क्वेसनहरू सल्भ गर्छौँ। अब ट्रिगोनोमेट्रीमा जाउँ। ट्रिगोनोमेट्रीमा फर्स्ट क्वेसन मैले लिएको छु 2 cos A = sin B by sin C भयो भने देन द ट्रायंगल इज आइसोसेलेस ट्रायंगल, इक्विलैटरल ट्रायंगल, स्केलर ट्रायंगल और राइट एंगल ट्रायंगल भनेको छ। यसमा चाहिँ हामी अब यसलाई यसको आन्सर चाहिँ आइसोसेलेस ट्रायंगल हुन्छ। यसलाई हामी sin C लाई उतापट्टि लगेर यो sin B लाई चाहिँ हामीले sin B एंगललाई हामीले पाई माइनस A प्लस C बनाउँदै यसलाई सल्भ गर्दै गयो भनेदेखि A र C को फर्ममा A = C आइदिन्छ र एउटा आइसोसेलेस ट्रायंगल बन्छ। नेक्स्ट क्वेसनमा पनि A by cos A प्लस B by यो लेख्दाखेरि A by cos A = B by cos B भएको यसलाई क्रस मल्टिप्लाई गरौँ र A को ठाउँमा AR sin A लेख्दै जाउँ। यसमा चाहिँ 2R भनौँ अनि 2R sin B भनौँ। यसरी सिम्प्लिफाई गर्दै गयो भने यो पनि आइसोसेलेस ट्रायंगल नै आउँछ। सो सेकेन्ड आन्सर आइसोसेलेस ट्रायंगल भयो। थर्डमा जाउँ। 8R² = A² plus B² plus C² then the triangle is भनेको छ। यो ट्रायंगल चाहिँ कस्तो ट्रायंगल हो भन्दाखेरि चाहिँ राइट एंगल ट्रायंगल हो। यसमा पनि हामीले ABC हरुलाई 2R sin A ले रिप्लेस गर्दै गयौं, B लाई हामीले 2R sin B ले रिप्लेस गर्यौं, यसलाई 2R sin C ले रिप्लेस गर्यौं भनेदेखि यो हाम्रो एउटा राइट एंगल ट्रायंगलको रिलेसन आउँछ। नेक्स्ट क्वेशन ट्रिगोनोमेट्रीबाटै तीनवटा अझ क्वेशन छ मसँग। If two angles of are 75 degree and 60 degree then the ratio of यो हामीले चाहिँ एंगलहरु राखेर हाम्रो रिलेसनहरु प्रोपर्टिज अफ ट्रायंगल का डिफरेंट रिलेसनहरु राखेर हामी हेर्न सक्छौं। यहाँ एंगल अर्को एंगल पनि कति आउँछ, त्यसपछि तीनटैको रेशियो A by sin A B by sin B हरुमा राखेर हामी यसको रेशियो निकाल्न सक्छौं। यसको फर्स्ट हुन्छ यसको आन्सर। अनि सिमिलरली नेक्स्ट क्वेशन हेरौं 5 नम्बरमा। if cos A = 4/5 र cos B = 3/5 छ भने यसलाई पनि हामीले cos A दिएको छ भने sin A मा कन्भर्ट गर्न सक्छौं र यसलाई पनि sin B मा कन्भर्ट गर्न सक्छौं र बाँकी रहेको फेरि sin C पनि अब यसैको रेशियो भनौं न A/B/C = sin A sin B sin C मा लगाएर राख्ने भनेदेखि यसका भ्यालुहरु 3 4 5 आउँछ यसको रेशियो। नेक्स्ट क्वेशन if law of triangle is this much is called यो कस्तो ल हो भने सिम्पल छ, यो एउटा प्रोजेक्सन ल हो, हामीलाई थाहा छ यो। नेक्स्ट क्वेशनमा जाउँ। यो कोर्डिनेट ज्योमेट्रीबाट सेन्ट्रोइड अफ द ट्रायंगल डिवाइड्स द मिडियन टु द ट्रायंगल इन्टु यो सेन्ट्रोइड कुनै पनि ट्रायंगलको सेन्ट्रोइड छ भने यो सेन्ट्रोइडले कुनै एउटा मिडियनलाई चाहिँ हाम्रो 2:1 रेशियोमा डिवाइड गर्छ। सो बी को भयो यसको राइट आन्सर। नेक्स्ट इंटरसेक्शन पॉइंट अफ द मीडियन टू द ट्रायंगल इज कॉल्ड यो मीडियन को इंटरसेक्शन पॉइंट हो, यो पनि मीडियन हो, यो मीडियन हो, यो पनि मीडियन हो, यो गएर वास्तवमा हाम्रो सेन्ट्रोइड नै भइदिन्छ। सो यो यसको सेन्ट्रोइड भयो। नेक्स्ट इंटरसेक्शन पॉइंट अफ द एंगल बाइसेक्टर अफ द ट्रायंगल इज कॉल्ड एंगल बाइसेक्टरहरुलाई हामी इन सेन्टर भन्छौं। यो इंटेरियर एंगलहरुलाई हाफ गर्ने साइड्सहरुको इंटरसेक्शन यसलाई पनि हाफ गरेको छ भने यसलाई हामी इन सेन्टर भन्छौं। नेक्स्ट क्वेशन कोर्डिनेट ज्योमेट्रीबाटै तीनटा छ। इंटरसेक्शन पॉइंट अफ द परपेंडिकुलर बाइसेक्टर टु द ट्रायंगल इज कॉल्ड यो चाहिँ परपेंडिकुलर बाइसेक्टर। जस्तो हामीले यहाँनेर परपेंडिकुलर बाइसेक्टर भनेको यो परपेंडिकुलर छ, यो परपेंडिकुलर बाइसेक्टरलाई ड्रा गरौँ। यो परपेंडिकुलर त्यसैगरी यसको पनि परपेंडिकुलर यो बीचमा पर्न नै सक्छ हैन। यो परपेंडिकुलर बाइसेक्टर भयो भने देखिन हामीलाई यसलाई सर्कमसेन्टर भन्छौं। नेक्स्ट टु लाइन्स ए दिस मच आर प्यारलल इफ यो प्यारलल हुने केस हेर्दै छु म। प्यारलल भनेको यसको स्लोप इक्वल हुनु पर्यो, यसको स्लोप र यसको स्लोप यो A/B भयो माइनस A/B भयो, यो माइनस L/M भयो, यसलाई माइनस माइनस कटाइदियो क्रस मल्टिप्लाई गरौँ AM = BL हुन्छ। सो AM = BL अर्थात हामीले यसलाई A/L = B/M लेख्न सक्छौं। सो फर्स्ट हाम्रो कन्डिसन यो राइट कन्डिसन हो, राइट अप्सन हो। द जनरल इक्वेसन अफ द सेकेन्ड डिग्री विल बी द इक्वेसन अफ सर्कल इफ भनेको छ। यो जनरल इक्वेसन
हाम्रो सर्कलको इक्वेसन त्यो बेलामा हुन्छ जब यो यसको कोएफिसिएन्टहरु a र b दुईटा इक्वल हुन्छ, यो ठीक छ, र h 0 हुनुपर्छ, यो पनि ठीक छ। दैट मीन्स बोथ a एन्ड b भन्नुपर्ने भयो। सो आवर राइट आन्सर इज सी नम्बर। नेक्स्ट कोअर्डिनेट ज्योमेट्रीबाटै इफ अ सर्कल विथ द सेन्टर 2,3 टचेज x एक्सिस, यदि सर्कलले x एक्सिसमा टच गर्छ भनेदेखि हामीलाई थाहा छ x एक्सिसमा टच गर्छ भनेदेखि र यसको सेन्टर दिएको छ, यसको मतलब यो 2 युनिट हो र यो चाहिँ 1 2 3 युनिट हो। यसको मतलब यसको रेडियस चाहिँ कति भयो त 3 भयो। सो r इज इक्वल टु 3। सेकेन्ड अप्सन बी इज राइट आन्सर। इफ द सर्कल ह्याभिङ रेडियस 5 टचेज बोथ एक्सिस, यदि कुनै सर्कलले चाहिँ दुवै एक्सिसमा टच गर्छ र यसको रेडियस 5 छ भनेदेखि यसको सेन्टर के हुन्छ भनेको छ, यसको सेन्टर 5,5 हुन्छ, ठीक छ, 5,5 तर -5,5 पनि हुन्छ, -5,5 हुन्छ, एनी अफ एभ हो, यो सबै जुनसुकै हुन सक्छ। सो डी इज आवर राइट आन्सर। नेक्स्ट इफ g² plus f² minus c equal to 0 in any circle, then the circle is called point circle। यो हाम्रो सेन्टर के भन्छ रेडियस हो, रेडियसै 0 भयो भने एउटा पोइन्ट सर्कल मात्र हुने भयो। ओके, नेक्स्ट कोअर्डिनेट ज्योमेट्रीबाटै नेक्स्ट क्वेसन, one end of diameter of the circle x² plus y² is equal to 25 is this much। एउटा हेरौँ सर्कलको एउटा एन्ड, एउटा यो सेन्टरबाट पास हुने, के अरे सेन्टर चाहिँ ओरिजिनमा हुने र यो 5 रेडियस हुने एउटा रहेछ। त्यसपछि हाम्रो एउटा पोइन्ट चाहिँ एउटा डायमिटरको पोइन्ट चाहिँ 3,4 हो भनेदेखि अब अर्को पोइन्ट यो त 0 0 भइहाल्यो। सो अर्को पोइन्ट यहाँ के हुन सक्छ, 0 0 इज मिड पोइन्ट। सो इक्वल टु 3 प्लस a डिभाइड बाई 2 गर्दाखेरि 2 0 भयो, -3 हुने भयो, -3, -4 हुने भयो। सो द्याट्स वाइ -3, -4 other end of diameter will be -3, -4 is our first option is our right answer। A conic section will be parabola if conic section कुन बेलामा parabola हुन्छ भनेको a equal to 1 eccentricity equal to 1 हुँदाखेरि हो, अरु बेलामा ellipse hyperbola सर्कलहरु हुने गर्छ। यहाँ चाहिँ parabola केस दिएको छ। y is equal to mx plus c will be the tangent to the parabola this much, c is equal to a by m भन्ने हाम्रो कन्डिसन हुन्छ। त्यस्तो त्यो बेलामा m उता गएर cm is equal to a हुन जान्छ। सो cm is equal to a, cm is equal to a भनेपछि a is equal to mc भन्नु हैन, यो चाहिँ भयो हाम्रो राइट आन्सर। नेक्स्ट कन्डिसन भेक्टरबाट, अब भेक्टरमा 2 भेक्टर्स v and w आर लिनियरली इन्डिपेन्डेन्ट। इफ दिस लिनियरली इन्डिपेन्डेन्ट हुने केस के हो त भन्दाखेरि इन्डिपेन्डेन्ट हुने केसमा हामीले लिनियर कम्बिनेसनलाई 0 बनाएर जाँदा ab plus bb इक्वल टु 0 बनाएर जाँदाखेरि यसको भ्यालुहरु सबै 0 हुन्छन् भने, यहाँ नन 0 रहेछ यो होइन, यो 0 हुन्छन् भने यो लिनियरली इन्डिपेन्डेन्ट। सो सेकेन्ड सी अप्सन इज आवर राइट आन्सर। नेक्स्ट एंगल बिट्विन द 2 डायगोनल अफ द क्यूब, क्यूबको 2 डायगोनलको हामीले एउटा प्रब्लमै गर्छौं, यो cos इट्स राइट आन्सर। विच वान इज नट अ भेक्टर क्वान्टिटी, स्पीड हो यसको, अरु सबै भेलोसिटी, फोर्स, वेटको हाम्रो चाहिँ के हुन्छ भेक्टर क्वान्टिटीको म्याग्निट्युड एज वेल डाइरेक्सन दुवै हुन्छ, तर स्पीडको हामी भन्दैनौं। सो सी इज नट द भेक्टर क्वान्टिटी। स्ट्याटिस्टिक्समा जाउँ, कोएफिसिएन्ट अफ भेरिएसन अफ द मार्क अफ राम श्याम एन्ड हरियार दिसमा चाहिँ सीबी भयो। हामीले भनेका छौं सीबी चाहिँ विच कन्सिस्टेन्ट, कुन चाहिँ कन्सिस्टेन्ट, कन्सिस्टेन्सी टेस्ट गर्दाखेरि सबभन्दा सानो सीबी जसको हुन्छ त्यो कन्सिस्टेन्ट भनेका छौं। सो राम श्याम हरि मध्ये राम श्याम र हरि, राम बीचको अर्थात श्यामको चाहिँ हाम्रो कन्सिस्टेन्ट देखियो। सो श्याम इज राइट आन्सर। If the data has the mean equal to median equal to mode, then the data is called, दुईटा mean median mode सबै इक्वल छ भने यसको चाहिँ स्क्यूनेस भनौं, स्क्यूनेस हामी बीटा 1 भन्छौं, अहिले यहाँ भन्दैनौं, एसकेपी भन्छौं। एसकेपी इज इक्वल टु 0 आउनु भयो। सो 0 आउनु भनेको सिमेट्रिकल हुनु हो। नेक्स्ट क्वेशन सिमेट्रिकल है, यसको राइट आन्सर सिमेट्रिकल भयो। नेक्स्ट 2 इभेन्ट्स आर कल्ड इन्डिपेन्डेन्ट इभेन्ट। दुईटा इभेन्ट त्यो बेलामा इन्डिपेन्डेन्ट हुन्छ जब दुईटाको इन्टरसेक्सन इज इक्वल टु पीए इक्वल टु पीबी, पीए इन्टु पीबी हुन्छ। यो 24 नम्बरको यो क्वेशन भयो। नेक्स्ट क्याल्कुलसबाट हेरौं, limit and continuity, which one is not indeterminate form, 0/0 is indeterminate form, यो indeterminate form हो, यो पनि indeterminate form हो, यो चाहिँ होइन। so that's why next the point of this discontinuity of the function fx, यो यसको discontinuity point कुन हो भनेको छ। सो यसमा कुन पोइन्ट राख्दाखेरि, यहाँको कुन पोइन्ट राख्दाखेरि इन्फाइनाइट दिन्छ त्यो हेरौं, 2 राख्दाखेरि इन्फाइनाइट हुन्छ। सो c इज राइट आन्सर। नेक्स्ट द भ्यालु अफ द लिमिट x इक्वल टु x टेन्ड्स टु -1, त्यसमा यो भ्यालु पुट गर्दै जाउँ। यहाँनेर जस्तो 1 छ, त्यसपछि -1 को
-1 भयो प्लस -1 को स्क्वायर भयो यो पोजिटिभ दिन्छ पोजिटिभ र नेगेटिभ काटिन्छ सो 1 र 2 सित काटिन्छ 2 3 सित काटिन्छ 3 4 सित काटिन्छ सबै क्यान्सल हुन्छ र लास्टमा एउटा 1 मात्रै बस्छ द्याट्स वाइ इट्स राइट आन्सर इज 1 1 सँग 2 काट्यो हो ठीक छ 1 भयो नेक्स्ट क्वेशन 28 नम्बर क्वेशन एब्सोल्युट मैक्सिमम एंड मिनिमम भ्यालु अफ दिस मच एब्सोल्युट मैक्सिमम मिनिमम निकाल्न हामी के गर्छौं यसको फर्स्ट डेरिभेटिभलाई 0 बनाउँछौं यसको फर्स्ट डेरिभेटिभ 0 बनाउँदा 2x = 0 आउँछ सो x = 0 स्टेशनरी पोइन्ट आयो सो यो 0 र -2 र -1 पोइन्टहरुले पोइन्टहरु मध्ये सबभन्दा म्याक्सिमम भ्यालु कुन हो त्यो हेर्छौं सो -2 लगाएर राख्दा 4 आउँछ 0 राख्दा 0 आउँछ 1 राख्दा 1 आउँछ सो 4 इज इट्स म्याक्सिमम भ्यालु दैट्स व्हाई 4 is its absolute maximum value. Any function fx is increasing at the point x is equal to a if this much. Increase first derivative positive हुनुपर्छ so first option is our answer. Next, what is the slope of the curve of the function this much? यो यसको स्लोप कति हो यसको स्लोप निकाल्न हामीले यसको फर्स्ट डेरिभेटिभ x निकाल्छौं 2x plus x भयो sorry 2x plus 1 भयो यसमा लगाएर at x is equal to 3x भयो 3 राख्छौं 3 2 जा 6 plus 1 7 भयो so b is it's our answer. Next question calculus antiderivative बाट the area of the region given by fx is equal to x square from x to यो हामीले यस्तो टाइपको एउटा कर्व बनाउँथ्यौं र यो चाहिँ हुँदैन एकछिन यहाँ हाम्रो यो ओरिजिनबाटै पास हुन्छ यो कर्व ओरिजिनबाटै पास हुन्छ दैट्स वाइ यस्तो बनाउनु पर्यो सो 0 देखि 3 सम्मको 0 देखि 3 सम्मको यो एरिया हाम्रो कति भनेको छ यसको लागि हामीले इन्टिग्रेसन गर्छौं x² dx निकाल्छौं 0 to 3 त्यो भनेको x³/3 हुन्छ र 0 to 3 लगाएर राखिदिन्छौं x³ भयो यहाँ सो 3 3 9 3 27 27/3 - 0 3 9 27 so 9 is our answer. Next question if fx is if the derivative of fx is equal to small fx then integration of fx will be डेरिभेटिभ को ठीक अपोजिट इंटीग्रेशन हुने भएको भएर हाम्रो क्यापिटल fx तर इंटीग्रेटिंग कन्स्ट्यान्ट पनि सँगसँगै आउँछ दैट्स व्हाई fx plus c is its our right answer. The value of integration of log x dx log x को इंटीग्रेशन x log x plus minus x हुन्छ यिनीहरु चाहिँ यो डेरिभेटिभ 1/x हुन्छ यिनीहरु त अरु हुने कुरै भएन. नेक्स्ट 34 नम्बर क्वेशन 34 नम्बरमा we have a root must exist in AB of the continuous function fx if this much the root चाहिँ AB मा चाहिँ हाम्रो के हुन्छ root must exist in AB in the continuous function if this much कुनै पनि इन्टरभलमा कुनै फंक्सनले दिने भ्यालुहरु त्यो बेलामा हाम्रो चाहिँ हुन्छ जब fa र fb हरु अपोजिट साइनमा हुन्छ भन्छ त्यसलाई रिप्रेजेन्ट गर्ने भनेको fa.fb is less than -0 ले हो. Which one is fastest iterative method to solve the non-linear equation? Non-linear equation को सबभन्दा फास्टेस्ट इटरेसन मेथड कुन हो अर्थात non-linear equation लाई सल्भ गर्ने सबभन्दा फास्टेस्ट चाहिँ इटरेटिभ मेथड भनेको कुन हो भन्दा हाम्रो non-linear equation लाई सल्भ गर्ने मेथडहरु भनेको बाइसेक्सन मेथड र न्यूटन र्याप्सन मेथड हो. यो चाहिँ दुईटा चाहिँ हाम्रो इंटीग्रेशन को अर्थात एरिया अफ द रिजन फाइन्ड आउट गर्ने हो जसमा त्यो बाइसेक्सन मेथड र न्यूटन र्याप्सन मा चाहिँ न्यूटन र्याप्सन चाहिँ अलि फास्टेस्ट कन्भर्जेन्स हुन्छ यसको. सो बी नम्बर इज आवर राइट आन्सर. एरर अन द ट्रापेजोइडल रुल क्यान बी मिनिमाइज्ड बाइ टेकिङ ट्रापेजोइडल रुलमा एररलाई कसरी हामीले मिनिमाइज गर्न सकिन्छ भन्दा n को भ्यालु सकेसम्म धेरै राखेर धेरै सब इन्टरभल बनाउँदाखेरि यसको चाहिँ एरर मिनिमाइज हुन्छ. सो ए इज आवर राइट आन्सर. ओके मेकानिक्समा जाउँ. यसमा व्हाट इज द म्याग्निट्युड अफ द रिजल्टेन्ट फोर्स इक्वल टु 3n and 4n एक्टिङ एट राइट एंगल टु इच अदर. यसको हाम्रो थाहा छ r² इज इक्वल टु दुईटैको स्क्वायर को रुट हामी राख्छौं. सो 3n को स्क्वायर प्लस 4n को स्क्वायर राख्छौं त्यो भनेको हाम्रो 25 को रुट आउँछ. 5b इज आवर राइट आन्सर इन दिस केस. नेक्स्ट what is the result part along the x axis of the force of 50n which make 30 degree यो भनेको हाम्रो 50n p अर्थात यसमा चाहिँ cos 30 राख्छौं. cos 30 भनेको √3/2 हुने भयो. सो 2 ले 50 लाई काट्छ 25 भनेको √3 25 √3 सो d is our right answer. Next and last question if the stone is thrown vertically upward with velocity 40 meter inverse हो यो per second. So top of the tower hits the ground 10 second later
व्हाट इज द हाइट अफ द टावर, यो चाहिँ हाम्रो माइनस यसको हाइट निकाल्ने फर्मुला माइनस युटी प्लस हाफ जीटी स्क्वायर हामी युज गर्छौँ, जहाँ चाहिँ टीलाई हामी जीलाई हामीले 10 राख्छौँ भ्यालु र यसलाई सिम्प्लिफाई गर्दै जाँदा 100 हुन्छ। यसरी हामीले यसमा 40 वटा अब्जेक्टिभ क्वेसन जुन 11 वटा क्वेसनको लागि हामीलाई सोध्न मिल्ने इम्पोर्टेन्ट क्वेसनहरू मैले यहाँ हेरेँ। ओके, दिस मच फर दिस भिडियो, थ्याङ्क यू।